क्रमेष्यति। सन्तको समागम गर्नाले उनीहरूले बारम्बार भगवानको चिन्तन मनन कीर्तन गरेर भगवानको वास्तविकतालाई बताइदिन्छन् र त्यो जाने पछाडि जीवन परिवर्तन हुन्छ। जबसम्म भगवान भन्ने वस्तुको परिचय प्राप्ति हुँदैन तबसम्म भक्तिको कुनै वास्तविक सार बुझिँदैन। त्यसैले भक्ति जान्नका लागि सत्सङ्ग गर्नुस्। सत्सङ्ग गर्नाले बुद्धिमा विवेक उत्पत्ति हुन्छ, ज्ञान प्राप्ति हुन्छ। त्यही ज्ञानको आश्रय लिएर हामीहरू हाम्रो जीवनलाई अगाडि बढाउन सक्छौँ। आमा, जबसम्म ज्ञान प्राप्ति हुँदैन तबसम्म केही पनि हासिल हुँदैन। त्यसैले ज्ञान प्राप्तिका लागि चाहिँ सन्तहरूको समागम गर्नुपर्छ। सन्तहरूको समागम गर्नाले भगवानको चिन्तन मनन र निधिध्यासन साथै भगवानको भजन पनि हुन्छ। र भजनमा जब जब मानिसको मन लाग्दै जान्छ तब अन्यत्रबाट मन हटेर भगवानमय हुन थाल्छ। त्यसैले भगवानको भजनको ठुलो महिमा छ। जीवनमा हामीहरूले यता कदा सर्वदा भगवानको भजन गरि नै रहनुपर्छ। आउनुहोस् भगवानको एउटा दिव्य भजन सुनौँ, तत्पश्चात फेरि भागवतको चरित्रलाई श्रवण गर्नेछौँ। प्रेमले भन्नु भक्तवत्सल भगवानको। कृष्ण काले निर्मोहीको दर्शन पाउला कहिले, राधा कृष्ण रटदा रटदै मर्न पाऊँ मैले। कृष्ण काले निर्मोहीको दर्शन पाउला कहिले, कृष्ण काले निर्मोहीको दर्शन पाउला कहिले, राधा कृष्ण रटदा रटदै मर्न पाऊँ मैले, राधा कृष्ण रटदा रटदै मर्न पाऊँ मैले। औन कृष्ण देऊ न दर्शन मलाई न ठाटा, भवसागरमा डुबे म त प्रभु सम्हाला। औन कृष्ण देऊ न दर्शन मलाई न ठाटा, भवसागरमा डुबे म त प्रभु सम्हाला। असुरियो सम्पत्तिको लोभ छुटाऊ, असुरियो सम्पत्तिको लोभ छुटाऊ। तडपी तडपी रुन्छ आत्मा धाम देखाऊ, तडपी तडपी रुन्छ आत्मा धाम देखाऊ। कृष्ण काले निर्मोहीको दर्शन पाउला कहिले, कृष्ण काले निर्मोहीको दर्शन पाउला कहिले, राधा कृष्ण रटदा रटदै मर्न पाऊँ मैले, राधा कृष्ण रटदा रटदै मर्न पाऊँ मैले। लौन कृष्ण माया
जालको डोरी फुकाओ छोटो संसार छुटाई प्रभु शरणमा ल्याऊ लौन कृष्ण माया जालको डोरी फुकाओ झुटो संसार छुटाई प्रभु शरणमा ल्याऊ विरह अग्निको ज्वाला भित्र पिल्सिरहेछु विरह अग्निको ज्वाला भित्र पिल्सिरहेछु प्रेम बाण कृष्ण बाजी हाँसिरहेछु प्रेम बाण कृष्ण बाजी हाँसिरहेछु कृष्ण काले निर्मोहीको दर्शन पाउला कहिले कृष्ण काले निर्मोहीको दर्शन पाउला कहिले राधा कृष्ण रटदा रटदै मर्न पाऊँ मैले राधा कृष्ण रटदा रटदै मर्न पाऊँ मैले राधा कृष्ण रटदा रटदै मर्न पाऊँ मैले प्रेमले भनौँ भक्तवत्सल भगवानको जय मनमा चाहना होस् हे भगवान हजुरको याद गर्दै गर्दै हामीहरू मर्न पाऊँ किनभने भगवानलाई सम्झिँदै यदि हाम्रो मृत्यु हुन्छ भने फेरि संसारमा आएर अनेक प्रकारको दुःख भोग्नु पर्दैन हेर्नुहोस् यही मानव शरीर धारण गरेको मानिस भोलि गएर अर्को कुकुर गधा आदि बन्छ त मानव शरीर बनिसकेका प्राणीले गएर आज त हामीहरूलाई बडा आनन्द छ यत्रो राम्रो शरीर त्यसमा पनि राम्रा राम्रा कपडा लगाएर हिँड्न डुल्न घुम्न पाएका छौँ तर यो मानव देह जब सकिन्छ 84 लाख योनि फेर्नु पर्दा यही मानिस चाहिँ गएर फेरि कुकुर गधा बन्नुपर्छ त्यति बेला दुःख नहोस् भनेर यो मानव शरीर हुँदाखेरि मानिसले राम्रो कर्म गर्ने हो र राम्रो कर्म कस्तो हुन्छ त भन्दा मद्वारा अरू कसैलाई दुःख नहोस् मैले गर्दा अरूलाई कष्ट नहोस् भन्ने भावना नै राम्रो कर्म हो के हामी त्यस्तै छौँ के हामीद्वारा अरू कसैलाई दुःख हुन्छ कि हुँदैन त भन्दा अवश्य हुन्छ मैले गर्दा गाईलाई दुःख होला मैले गर्दा भैँसीलाई दुःख होला मैले गर्दा बाख्रालाई दुःख होला जबसम्म मद्वारा अन्य कसैलाई दुःख हुन्छ भने फेरि उसले अर्कोचोटि मानव भएर आफूले त्यो ऋण तिर्नुपर्छ त्यसैले घरमा पालेका पशु प्राणीलाई पनि धर्मशास्त्रले दुःख नदिनु भन्छ त हाम्रो धर्मशास्त्रको कत्रो उच्च विचार कि कुकुरदेखि लिएर गएको ब्रह्मासम्मलाई बराबर दृष्टिले हेर्नु कुकुर गधा अनि पुल्कसलाई पनि ढोग सम भाव दे कुकुरलाई पनि त्यही दृष्टिले हेर्नु गधालाई पनि त्यही दृष्टिले अर्थात् यथा योग्य सम्मान गर्नु कुकुरलाई ढोग्नु भन्दैमा उसको गोडामा गएर ढोग्ने होइन कुकुरलाई पनि साधारण तरिकाले माया गरेर राख्ने हर प्राणीमा बराबरको भावनाले जबसम्म हामीहरूले हेर्न सक्दैनौँ तबसम्म हामी धार्मिक कहलाउँदैनौँ मानवको धर्म भनेको के हो भन्दा सबैलाई प्रेमको दृष्टिले हेर्नु मानिसले बुझ्छ नि त यो गलत हो यो सही हो भन्ने कुरा र त्यो सही र गलतलाई छुट्याएर जीवनलाई सही तर्फ लिएर यदि जाँदैन भने के को मानव भयो हेर्नुहोस् अहिले हाम्रा साना साना भाइहरू हामी जस्तालाई भन्ने हो भने राक्षस कस्तो हुन्छ भन्यो भने उनीहरूले एउटा काल्पनिक रूप बनाउँछन् यत्रो
सिङ जस्तो भएको, दारा भएको, त्यस्तो हुँदैन दानव। हामी जस्तै हुन्छ। हामीहरूकै त दाजुभाइ हुन् तिनीहरू पनि, एउटै ऋषिको सन्तान। दानव पनि एउटै ऋषिको सन्तान, मानव पनि। आखिरी हाम्रो सबैको मूल एउटै। ब्रह्माजी हुनुभयो, ब्रह्माका छोरा यता अत्रि आदि ऋषि भए, त हामी भयौँ। कौडिन्य आदि ऋषि भए, कश्यपका छोरा भए हिरण्याक्ष र हिरण्यकशिपु। त एउटैको सन्तान। मानिस केले छुट्टिन्छ भन्दा मानिस कर्मले छुट्टिन्छ। हरेक कुरा मानिसलाई छुट्याउने भनेको जेलाई पनि, राम्रो र नराम्रो छुट्याउने भनेको कर्म हो। कर्मैले सुर राज इन्द्र बनिए, देउता बने कर्मले। सारा लोक सम्हाल्न शक्ति झरिला, कर्मै गरिँदा मिले। मनुष्य इन्द्र, स्वर्गको इन्द्र पनि कर्म गरेर हुन्छ। मानवले यदि राम्रो कर्म गर्ने हो भने ऊ स्वयं देवता कहलाउँछ। हामीहरूकै जस्तो मानव कुलमा जन्मिनु भएको हाम्रो भगवान् बुद्ध आज सबैले भगवान् बुद्ध भनेर पूजन गर्छन्। त यो सबै कर्मको प्रभाव हो। त्यसैले कर्म गर्दाखेरि सद्बुद्धि लगाएर सही कर्म गर्नुपर्दछ भनेर यस्ता प्रकारले बुझाउँदै भगवान् कपिलदेवजी आफ्नी मातालाई भन्नुहुन्छ, हे माता, हजुरले नित्यप्रति जीवनमा एउटा सङ्कल्प धारण गर्नुहोस्। हामीहरू अत्यन्त डर लाग्यो भने के गर्छौँ भन्दा भगवान्लाई सम्झिन्छौँ। हे राम राम, भुइँचालो अचानक आयो भने त्यो डरले भगवान्लाई सम्झिन्छौँ। त यदि डरमा चाहिँ भगवान्लाई सम्झिने अनि नडरमा चाहिँ नसम्झिने भने त भगवान्ले पनि सोच्नुहुन्छ, ओहो यसलाई त डर नै दिनुपर्छ अनि मात्रै यसले मलाई सम्झिन्छ। यदि सुख दुःख सर्वत्र यदि भगवान्लाई सम्झिने भने दुःख किन हुन्थ्यो? त्यसैले भगवान्लाई सम्झिनु मानवको वास्तविक काम भनेको। हरिका पदको भक्ति गर्नु हो, जनको एउटै वास्तव काम। तन मन धन सब अर्पण गर्दै, मनले जप्नु पर्दछ नाम। केवल एउटै कर्म हो मानिसको, त्यो हो भगवानको नाम। भगवानको नाम। भागवतको यो यत्रो 7 दिन प्रवचन गरिसकेर पनि अन्तिममा के आउँछ? नाम संकीर्तन, खाली नाम। त्यसैले भगवानको नाम कहिले नबिर्सनु। त भगवानको नाम भन्ने बित्तिकै एउटा रूप पनि हुन्छ भगवानको। त्यो रूपको सदैव चिन्तन गर्नु। सञ्चिन्तयेत् भगवत शरणारविन्दम्, वज्राङ्कुश ध्वज सरोरुहलाञ्छनाढ्यम्, उत्तुङ्ग रक्त विलस नख चक्रवाल, ज्योत्स्नाभिराहत महधृदयान्धकारम्। भगवानको रूप ध्यान गर्दै अत्यन्त प्रसन्न हुनुपर्छ। हामीहरूले जीवनमा जस्तो कुराको चिन्तन मनन गर्छौँ हाम्रो जीवन त्यस्तै भएर जान्छ। त्यसैले भगवान् सर्वव्यापक सबै प्राणीका हृदयमा हुनुहुन्छ भन्ने जानेर सबैलाई प्रेमका भावनाले प्रेम गर्दै गर्दै जीवनलाई अगाडि बढाउनु पर्दछ। आफ्ना छोराछोरीलाई मात्रै धेरै माया गर्ने, अर्कालाई चाहिँ निन्दा र होचो गर्नेलाई त्यस्ताले पनि गएर यमराजका दरबारमा दुःख पाउनु पर्ने हुन्छ। त्यसैले जीवन अत्यन्त सही तरिकाले चलाउनु पर्दछ। म र मेरो भन्ने भावनालाई बिर्सिनु पर्यो जीवनमा। आखिरी मरेर जाँदा जस्तो आएको त्यस्तै नै जानुपर्ने हुन्छ। त्यसैले जीवनलाई सत्मार्गतिर लिएर गएर आफ्नो जीवनलाई चरितार्थ बनाउनु नै एउटै वास्तविक मनुष्यको लक्ष्य हो। परमात्माको चिन्तनले गर्दा जीवन शुद्ध भएर जान्छ। त्यसैले भगवानको चिन्तन गर्नु पर्दछ। मानव शरीर पाएर पनि यदि सन्मार्गतिर लागेन भने गृहेषु कूट धर्मेषु
दुःखतन्त्रे स्वतन्त्रितः कुर्वन् दुःखप्रतीकारं सुखवन् मन्यते गृहे। मानव शरीर धारण गरेर केवल कमाउनु, खानु अनि बाँच्नु र मर्नु पछाडि यसैलाई यदि पुरुषार्थ सम्झ्यो भने उसको जिन्दगी बर्बाद हुन्छ। कर्म गर्दा कहिले काहीँ त हामीबाट भुल भइहाल्छ। 100 वटा काम गर्यो भने त आदि त पापै हुन्छ, अलिकति धर्म पनि हुन्छ। त यो पाप र पुण्यको चङ्गुलमा सधैँ बाँधिरहनु पर्छ। त्यसैले भगवानको चिन्तन गर्दै जीवनलाई अगाडि बढाउनु। यदि खानु र बाँच्नुलाई मात्रै जिन्दगी सम्झ्यो भने के हुन्छ भन्दा जब उसको समय बित्दै जान्छ, उसको उमेर बुढो हुँदै जान्छ अनि आफ्नै घर परिवारले पनि उसलाई दुःख दिन लाग्छन्। एवं स्वभरणा कल्पम तत्कलत्रादयस्तथा नाद्रियन्ते यथा पूर्वं कीनाशा इव गोचरम। उसको जीवन बुढो भएर जान्छ। एउटा बाउको घर परिवारमा आसक्त हुँदा हुँदै उसले आफ्नो आत्माको बारेमा चिन्तन गर्न बिर्सिन्छ। जन्मिन्छ त्यतिकै उसको जीवन बढ्दै जान्छ र आयु क्षीण भए पछाडि अनि अन्तिममा अब खेल्दै बितेको बाल्य अवस्था, तरुणीतिरको तरुणावस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला। त हरिको भजन नगरे पछाडि उसले आफ्नै सन्तानले पनि उसलाई अत्यन्त दुःख दिन लाग्छन् र आफ्ना छोराछोरी जुन पिताले आफ्नो पुत्रलाई औँला समाएर हिँड्न सिकायो त्यही छोराले भन्न थाल्छ, ए बाउ हल्ला नगरिकन बस्ने गर, घरमा पाहुना आएका हुन्छन्, चुप्प लागेर बस्ने गर, हल्ला नगर। बिचारा त्यति बेला ऊ खाटमा त्यतिकै बुढेसकालमा लडिरहेका हुन्छन् र छोराछोरीले पनि अब तङ गर्न थाल्छन्, रिस गर्न थाल्छन् र अब अन्तिममा ऊ चिन्तामा पर्न थाल्छन्। ओहो, मैले जुन छोराछोरीका लागि यत्रो चिन्तन गरेँ, यत्रो कार्य गरेँ, मैले जुन छोराछोरी भनेर यत्रो जीवनभर बर्बाद गरेर कमाएर पकाएर खुवाएँ, कहाँबाट दुनियाँलाई ढाँटी छली, आज त्यही छोराले मेरो अनादर गर्दैछ भन्ने सोचेर बडा दुखी हुन थाल्छन् र अन्तिममा यमराजका दूतहरू आएर उसलाई लिएर जान्छन् र उनको मृत्यु हुन्छ। अनि अनेक कर्म गर्दा अब कहाँ कस्तो कर्म गरेको छ त्यही हिसाबले अनेक प्रकारका योनिहरूमा उसले गएर भट्किनु पर्ने हुन्छ र त्यो दुःखलाई भोगिसकेर अब फेरि अनेक प्रकारका योनिहरूमा पार हुँदै फेरि बल्ल बल्ल मनुष्य शरीरमा आउँछन् र मनुष्य शरीरमा आए पछाडि अब उनी पिताका वीर्यद्वारा माताका गर्भमा प्रविष्ट हुन्छन् र माताका गर्भमा पसेको 1 दिनमा कलल, 5 दिनमा बुदबुद। हेर्नुहोस्, बच्चा गर्भमा गए पछाडि कति दिनमा कस्तो हुन्छ भनेर पनि भागवतमा लेखिएको छ। 10 दिनमा बयरको दानो जस्तै हुन्छ अरे र 1 महिनामा शिर आदि देखा पर्छन् र 2 महिनामा हात पाउ सम्पूर्ण भइसक्छ गर्भमा र 3 महिनामा नङ, रौँ, हड्डी, चर्म आदि सम्पूर्ण देखा परेर स्त्री हो कि पुरुष हो भन्ने 3 महिनामा पुरा हुँदा लगभग 4 महिनामा थाहा हुन्छ र 7 महिनाबाट उसलाई सम्पूर्ण कुराको अनुभूति हुन थाल्छ, भोक प्यास। र त्यो माताका गर्भमा आमाले खाएको पिरो तातो सम्पूर्ण उसलाई त्यो शरीरमा अत्यन्त जलन हुन्छ र अत्यन्त दुखी भएर उसले त्यति बेला भगवानको चिन्तन गर्न थाल्छन्। त्यो जीवात्माले अकल्प स्वाङ्ग चेष्टायां शकुन्त इव पञ्जरे तत्र लब्ध स्मृतिर्दैवात् कर्म जन्म शतोद्भवम्। मनुष्यलाई आमाका गर्भमा बसेका बेलामा आफ्नो पूर्व जन्मको 100 जन्मको ज्ञान हुन्छ अरे र त्यो 100 जन्मको ज्ञान भए पछाडि उसले आमा हौ मैले त यत्रो कर्म गरेछु, यस्तो पाप गरेछु, यस्तो धर्म गरेछु भन्ने थाहा पाएर उसले भगवानको ध्यान गर्न थाल्छन् रे। यहाँ अन्तर आत्मामा अन्तर माताका गर्भमा बसेर हामी सबैले गरेको स्तुतिको यहाँ वर्णन गरिएको छ।
तस्योपपन्न मवितुं जगदिच्छयात् नानातनोर्भुवि चलच्चरणारविन्दं सोऽहं व्रजामि शरणं ह्यकुतो भयं मे येने दृशे गतिरदर्श्य सतोनुरूपा। अब गर्भमा गए पछाडि चाहिँ उसलाई बुद्धि आएछ, हे भगवान मैले जान अनजानमा अनेकौँ भुल गरेछु मेरो जीवनमा, अब यो मलाई यो गर्भबाट निकाल्नु भयो भने अनि चाहिँ म हजुरकै भजन गर्छु, हजुरको भजन भन्दा अरू केही पनि गर्दिन। यदि योन्या प्रभुच्येहम तत्मरीष्ये पदम तव तमुपायम करिष्यामि येन मुक्तिं व्रजाम्यहम। अब यो गर्भबाट निक्ले पछाडि चाहिँ एउटै काम हुनेछ मेरो हजुरको भक्ति भनेर हामीहरूले गर्भमा कसम खाएका हुन्छौँ अरे। तर अब त्यहाँबाट फेरि जब भगवानका कृपाले अब निस्किन्छ अनि फेरि त्यत्तिकै उसले बिर्सन थाल्छ। तर यो संसारमा आए पछाडि पनि मानिसलाई पनि कति पनि सुख हुँदैन। पहिला त उसको ओछ्यानको नाम हो थाङ्ना। अब साना तिना थोत्रे मोत्रे थाङ्नामा सुत्यो, त्यहीँनेरि दिसा पिसाब गरेर त्यहीँ खेल्न थाल्छ। आमाले बिचारा कति बेला भ्याएर कति बेला सफा गरिदिने हुन्। र अब अलिक ठुलो हुँदै गए पछाडि चिजबिजमा आसक्ति हुन थाल्छ, गुडिया बज्ने चप्पल आदिमा ऊ त्यत्तिकै रमाउन थाल्छ। अलिक ठुलो हुँदै गए पछाडि अब इच्छा र आकाङ्क्षा बढ्दै बढ्दै अन्तमा फेरि त्यही पूर्वको हालतमा उसले भगवानलाई त कति बेला बिर्स्यो। त्यसै कारणले हामीहरूले भगवानलाई भुल्नु हुँदैन। अब त थाहा भयो त एउटै मात्रै काम, धेरै केही माला लिएर घुमिरहनु पनि पर्दैन, हिँड्दा डुल्दा भगवानलाई सम्झनु खालि केवल। कसरी सम्झिनु त भगवानलाई भन्दा जस्ता प्रकारले हामी हाम्रा मातालाई सम्झिन्छौँ, आमालाई बुवालाई हजुरबाहरूलाई याद गर्छौँ नि, त्यसरी भगवानलाई सम्झिँदा हुन्छ। भगवान गीतामा भन्नुहुन्छ मलाई खालि सम्झिए पुग्छ, मलाई यति लड्डु चढाउनु पेडा चढाउनु पर्दैन, पूजै लाउनु पर्छ मेरा लागि भन्ने होइन। यदि वर्षमा एकचोटि सम्झेर लगायो भने पनि ठिकै छ, तर कल्पना सम्झिनु, मलाई सम्झ्यौ भने तिम्रो सारा दुःखबाट तिमी पार पाउनेछौ, त्यसैले मलाई सम्झ भनेर भगवानले भन्नुहुन्छ। र अब त्यो बालक हामी सम्पूर्ण के हुन्छौँ भने जब अलिक ठुला हुँदै जान्छौँ, उमेर छिप्पिँदै जान्छ अनि अनेक प्रकारका इच्छा र आकाङ्क्षामा घुलमिल भएर त्यत्तिकै हामी बिर्सिन थाल्छौँ यो संसारमा आएर। म कहाँबाट आएँ, अब हेर्नु 60-70 वर्ष बाँच्नुपर्छ, यसैलाई चाहिँ सबै सम्झेको छ हामीले। केवल 60-70 वर्ष, हाम्रो हजुरबा 100 वर्ष बाँच्नुभयो होला, अब अचेलका त्यति बाँचिँदैन। खुवाइपियाइ ठिक नभए पछाडि त्यस्तो हुन्छ। त अब 60-70 वर्षका लागि हामी कति सोच्छौँ, त त्यहाँदेखि पछाडिको जब हामी सोच्दैनौँ भने हामी मानव भएको के काम? मरेपछि के होला? बाँचुन्जेल त जे जस्तो भए पनि चलिहाल्छ, मरेपछि के होला भनेर सोच्नु नै अध्यात्म चिन्तन हो। र मरे पछाडिको कुरालाई सोच्नु र भगवानको चिन्तन मनन आदि गर्नु, यही नै सबैभन्दा ठुलो हाम्रो जीवनको लक्ष्य हो। तर बिर्सिन्छ, अलिक ठुलो भए पछाडि अब विवाहतिर लाग्न थाल्छ, विवाह गर्छ, फेरि त्यत्तिकै सन्तान आदिको उत्पत्ति गर्दा गर्दै उसले आफ्नो मुक्तिको मार्गलाई चटक्कै नै बिर्सिन्छ। र मुक्तिको मार्गलाई बिर्सिन्छ र फेरि गएर त्यस्तै अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु भएर जीवन त्यतिकै नै रहन्छ। त यदि जन्मनु र मर्नु नभए के चाहिँ हुनु पर्थ्यो त भन्दा मुक्ति हुनु पर्थ्यो हाम्रो। मनुष्य शरीर पाइसके पछाडि भगवानको धाम वैकुण्ठमा स्वर्ग जाने विचार राख्नु हुँदैन। किनभने स्वर्गमा त गयो, अलि दिन बस्यो, फर्केर आइहाल्यो, 5 स्टार होटल जस्तो। खर्च हुन्जेलसम्म गएर बस्ने, खर्च सकिए पछाडि निक्लेर आउने होटलमा। त स्वर्ग पनि त्यस्तै हो। तर वैकुण्ठ भनेको यस्तो ठाउँ हो, वैकुण्ठ भगवानको दिव्य धाम, त्यहाँ गए पछाडि फर्केर आउनु पर्दैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवानको धाममा गए पछाडि फर्केर आउन पर्दैन, दुःख हुँदैन, कुकुर बन्न पर्दैन, गधा बन्न पर्दैन। एउटा सुन्दा पनि अचम्म लाग्छ, यो यति राम्रो मानव शरीर पाएको मान्छे फेरि मरेर पछाडि कुकुर बन्ला।
सुन्दा त बडा अचम्म लाग्छ, तर रियालिटी भनेको यही हो। यही मनुष्यले चाहिँ गएर 84 लाखको योनि फेर्नुपर्छ। कहिले हामी नै कुकुर गधा बन्छौँ, कहिले त्यही कुकुर गधा फेरि मान्छे बन्छ। यसरी नै यो संसारको चक्र घुमिरहेको छ। त्यही कारणले यो संसारको नाम नै संसार हो। सरिरहन्छ, यसका नियमहरू बदलिरहन्छन्। प्रत्येक दिन वृक्षहरूले पाउला फेरिरहेका छन्, प्रत्येक समय बढिरहेको छ, अगाडि बढिरहेको छ। सारा संसारमा पृथ्वी पनि घुम्छ, घाम पनि घुम्छ, सबै थोक घुमिरहेको छ, अगाडि बढिरहेको छ। हाम्रो पनि उत्तरोत्तर प्रगति भइरहेको छ। यो चराचर जगतको सबै गतिशील छ। हर चिज, सूर्य घुम्छ, पृथ्वी घुम्छ, चन्द्रमा घुम्छ, हर ग्रह नक्षत्र घुमेका छन्। केवल पृथ्वी मात्रै घुम्ने पनि होइन, सूर्य मात्रै घुम्ने पनि होइन। सारा ग्यालेक्सी नै, सारा शिशुमार चक्र नै घुमिरहेको छ, अर्थात् गतिशील छ। हर कुराको बदलाव छ। आज हामी मानव छौँ त भोलि दानव बन्छौँ। र त्यसै कारणले यो परिवर्तनशील जगतमा आफूलाई संयमता धारण गरेर आफ्नो वास्तविकताको परिचय प्राप्ति गर्नु नै हाम्रो कर्तव्य हो। र जबसम्म मानवले वास्तविकतालाई, आफ्नो वास्तविकतालाई बुझ्दैन, तबसम्म उसले कहाँ जाने र के गर्ने भन्ने परिचय नै पाउँदैन। हेर्नुहोस्, हामी कहाँबाट आयौँ र फेरि कहाँ जाने हौँ, यही कुराको त विशेष खोजी गर्नु पर्यो। प्रत्येक मानिस आइरहेको छ, प्रत्येक मानिस मरिरहेको छ, तर पनि यदि हामीले सोचेनौँ भने कसले सोच्ला? यो मान्छे मरेपछि चाहिँ कहाँ जाला? हेर्नुहोस्, साइन्टिस्टहरूको सबैभन्दा ज्यादा रिसर्च केमा हुन्छ भन्दा आत्मा, सौलको विषयमा हुन्छ, आत्माको विषयमा। के हो आत्मा? आत्मा वास्तवमा जान्छ अथवा जाँदैन, आत्मा भन्ने वस्तु छ कि छैन, यो विषयमा सबसे ज्यादा खोजी हुन्छ। र हामी त कहिलेकाहीँ भन्ने गर्छौँ वैज्ञानिकले आत्मै पत्याउँदैन, तर सबैभन्दा धेरै खोजी हुने विषय भनेकै आत्माको विषय हो। धेरैचोटि आत्माको विषयमा खोजी भइसक्यो र आत्मा अजर अमर हुन्छ। यसले बारम्बार अवतार लिन्छ, बारम्बार यो संसारमा आएर हर चिज यही एउटा आत्मा बन्छ भन्ने सिद्धान्त छ। र हामीहरूले पनि यो मानव शरीर पाइसके पछाडि फेरि फर्केर गएर कुकुर आदि बन्नु नपरोस् भन्ने भावनाले नै यो सत्कर्म गर्नुपर्छ आमा भनेर भगवान कपिल देवजी बताउँदै भन्नुहुन्छ, हे माता, त्यसैले तपाईँ सारा यो संसारको इच्छा र आकाङ्क्षालाई त्याग गरेर चाहिँ भगवानमा मन लगाऊ। तस्मात् त्वं सर्वभावेन भजस्व परमेष्ठिनं तद्गुणाश्रयया भक्त्या भजनीय पदाम्बुजम्। हे माता, त्यसैले तपाईँ भगवानको भजन गर्नुहोस्। भगवानको भजन गर्नाले र सत्सङ्ग सुन्नाले, सत्ग्रन्थ पढ्नाले ज्ञान हुन्छ कि म कहाँबाट आएँ, यो वास्तविक संसारको स्वरूप कस्तो छ। यो संसारको स्वरूपको अहिले एकछिन वर्णन गर्ने हो भने आश्चर्य लाग्छ। हेर्नुहोस्, अहिले यहाँ दिन छ त कहीँ रात भइरहेको ठाउँ छ। यही पृथ्वीमा 6 महिना दिन हुने ठाउँ छ, 6 महिना रात हुने ठाउँ छ। अहिले जाडो हुने ठाउँ छ कहीँ, त अहिले गर्मी हुने ठाउँ छ कहीँ। त यो आश्चर्यपूर्ण यो संसार छ। त यो संसार बुझि नसक्नु छ। त्यसैले ज्ञान केही हुन सक्दैन। शास्त्रको सार लिएर सद्गुरुहरूको शरणमा परेर भगवानको भजन गर्नु नै एकमात्र वास्तविक कर्म हो। त्यसैले आउनुहोस् हामी पनि भगवानको भजन गरौँ। प्रेमले भनौँ भक्तवत्सल भगवानको जय हो। आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर। आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर। जन्मिएपछि बिर्सन्छौँ सबै, जन्मिएपछि बिर्सन्छौँ सबै, हरिजी ओ मायाको जालमा परेर, हरिजी ओ मायाको जालमा परेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर।
हरिजी के पोलानो छ र मरेर आएका हामी हरिनाम जप्न आएका हामी हरिनाम जप्न हरिजी गर्भैदेखि कबुल गरेर हरिजी गर्भैदेखि कबुल गरेर जय हो ज्ञान र भक्ति हो साथै लाने ज्ञान र भक्ति हो साथै लाने हरिजी राखौँ यसलाई दिलमा भरेर हरिजी राखौँ यसलाई दिलमा भरेर आएका हामी हरिनाम जप्न आएका हामी हरिनाम जप्न हरिजी गर्भैदेखि कबुल गरेर हरिजी गर्भैदेखि कबुल गरेर जन्मिएपछि बिर्सन्छौँ सबै जन्मिएपछि बिर्सन्छौँ सबै हरिजी यो मायाको जालमा परेर हरिजी यो मायाको जालमा परेर हरिजी के पोलानो छ र मरेर हरिजी राखौँ यसलाई दिलमा भरेर हरिजी गर्भैदेखि कबुल गरेर हरिजी गर्भैदेखि कबुल गरेर हरिजी गर्भैदेखि कबुल गरेर हामीहरू गर्भैदेखि भगवानको भजन गर्न भनेर कबुल गरेर आएका हौँ। त्यसैले भगवानको भजनमा कहिले पनि पछि पर्नु हुँदैन भनेर अनेक प्रकारले पुत्रले सम्झाए पछाडि माता देवहूतिले पनि बुझ्नुभयो र आफ्ना पुत्रका कुरालाई शिरोधार्य गरेर उहाँले आफ्नो जीवनलाई परिवर्तन गर्नुभयो र भगवानको भजन गर्न लाग्नुभयो। अब हामी चाहिँ भगवानको भजन गर्न लाग्ने नलाग्ने हाम्रो आफ्नो निर्णय हो र अन्तिममा देवहूति मातालाई भगवान कपिलदेवले सोध्नुभयो, हे माता, अब हजुरले बुझ्नुभयो होला नि जीवनको सार सर्वस्व भनेर प्रश्न गर्दा देवहूति माताले भन्नुभयो, जे हो त्यही हामीले बुझ्नुपर्छ। के भन्नुभयो त भन्दा, अहो बत स्वपचोतो गरिया यज्जिह्वाग्रे वर्तते नाम तुभ्यं ते पुस्तफस्ते जुह्वो सस्नुरार्या ब्रह्माणोचोर नाम गृणन्ते ते। हे बाबु, मैले तिमीले भन्न खोजेका सारा कुरा बुझेँ बाबु। मानव शरीर पाएर जसले पनि भगवानको भजन गर्छ उसले सबै कुरा जानेको हुँदो रहेछ। उसले जानेको बराबर भयो, किनभने जीवनको एकमात्र कर्तव्य हो भगवानको भजन। अहिले आएदेखि उहाँ कलाकारज्यूले कति भजन गाइसक्नुभयो, त्यो सारा भजनको रहस्य के त भन्दा भगवानको भजन गर्नु पर्दो रहेछ। आएका हामी कहिले भन्नुहुन्छ, कहिले भगवानको खालि भजनकै मात्रै कुरा आउँछ। त हाम्रो जीवनको एकमात्र कर्तव्य भनेको के रहेछ त भन्दा भगवानको भजन। भगवानलाई सम्झिनु, भगवानलाई मनन गर्नु, चिन्तन गर्नु। किन होला त भन्दा मैले हिजै बताएँ, हेर्नुहोस्, जीवनमा यदि हामीहरूलाई बाटो हिँड्दा कसैले एक गिलास पानी पनि दिन्छ भने हामी त्यसको ऋणी हुन्छौँ। एक गिलास पानी कसैले दियो भने हामी धन्यवाद भन्छौँ नि। आहा, कस्तो प्यास लागेको बेलामा पानी पिलायो, धन्यवाद। एक गिलास पानीमै हामी धन्यवाद दिन्छौँ भने भगवानले त हाम्रा लागि एक गिलास पानी मात्र होइन, यो पृथ्वी जहाँ बसेर चाहिँ यति मेरो जमिन भनेर हामी अड्डा जमाएका छौँ। जीवनभरि पिउने, नुहाउने, खाना आदि बनाउने, कपडा धुने, खेतीबाली गर्ने सारा पानीको इन्तजाम उनी भगवानले गरिदिएका छन्। त्यति मात्रै होइन, अनेक प्रकारका औषधि, अनेक प्रकारका खाद्य पदार्थ, भगवानको हाम्रो माथि कत्रो गुण छ। तर पनि हामीहरूले कहिलेकाहीँ भगवानको भजन गर्नुपर्छ भनौँ ए वाहियात कुरा 21औं शताब्दीमा। भगवान कसले देखेको छ र? त देखेकै मात्रै कुरा मान्दा त फेरि समस्या हुन्छ। अमेरिका देखेकै छैन, मान्नै पर्यो।
सूर्य र चन्द्रमा मात्रै देखिन्छ, 9 ग्रह भनिन्छन्, 2 ग्रह मात्रै देखिन्छन्। मान्नु पर्यो कि परेन त 9 वटा? नमान्नु भने ज्योतिषीले चिना देखाइसक्दा शनि लागेको रहेछ भनेर जप गर्न लागिहाल्छन्। मान्नै पर्यो त्यो पनि। त देखेरै मात्रै मान्छु भन्नु त बडा पागलपन हो। किनभने म मेरी आमैका गर्भबाट जन्मेको भन्ने पनि देखेको हुँदैन। त्यसैले आप्त कुरा हाम्रा पूर्वजहरूले बताउँदै आएका कुरालाई पनि हामीले मान्नु पर्यो। र भगवान अवश्य छन्, किनभने हिजो पनि मैले बताएँ, यो सृष्टिलाई हेर्दाखेरि थाहा हुन्छ। यो सृष्टि बुझ्न त हामी सक्दैनौँ भने यो आफै त कसरी हुन्छ? यो सृष्टि मनुष्यले त बनाउन कहिले पनि सक्दैन भने यो सृष्टिलाई बनाउनेवाला अत्यन्त पावर भएको, अत्यन्त शक्ति भएको एउटा स्पिरिचुअल दिव्य वस्तु छ, जसले चाहिँ यो सारा संसारलाई बनाएर यत्रो कुरा चाहिँ हामीहरूलाई फ्रीमा दिएका छन्। र त्यस्ता फ्रीमा दाता, यत्रा सब कुछ दिनेवाला त्यस्ता दयालु भगवानको हामीहरूले चिन्तन गर्नु नै जीवनको सार ज्ञान भनेकै यति नै रहेछ पुत्र भनेर आमाले बताइन्। हजुरहरूले पनि बुझ्नुभयो होला। भगवानलाई किन मान्ने त भन्ने कुरा बुझ्नुभयो होला नि त। किनभने भगवानले हाम्रा लागि धेरै उपकार गर्नुभएको छ। यो चराचर जगत नै हामीलाई प्रदान गर्नुभएको छ। त्यसै कारणले हामीहरूले भगवानलाई भजन गर्नुपर्छ भनेर यस्ता प्रकारले आफ्नी आमाका कुरा सुने पछाडि अत्यन्त प्रसन्न भएर आमाले सबै कुरा बुझ्नुभयो भन्ने जानेर कपिल भगवान पनि गङ्गा सागरतर्फ जानुभयो। यता देवहूति माता भगवानको चिन्तनमा अत्यन्त मग्न भएर त्यही देह त्याग गर्नुभयो र उनले देह त्याग गरेका ठाउँमा सिद्धिदा नाम गरेको एउटा नदी भयो। जसले पनि यो पावन चरित्र भगवानको लीला कथाले युक्त भएको कपिलदेवको पावन चरित्रलाई श्रवण गर्छ उसले जीवनको वास्तविकतालाई बुझ्छ, अर्थात् भगवानको भक्ति किन गर्ने भन्ने विषयलाई थाहा पाउँछ। यति भन्दै तृतीय स्कन्धलाई विराम। हामीहरूले भागवतमा एउटा वंशावली श्रवण गर्छौँ जो हो स्वयम्भुव मनु र शतरूपा। स्वयम्भुव मनु र शतरूपा भनेका हाम्रा पहिला माता पिताजी, सबभन्दा फर्स्ट हामीहरूका बुवा र आमा मनु र शतरूपा। उनीहरूबाट चल्दै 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 आएर आज हामीहरू मानव कहलाएका। मनुबाट चलेको भएर मानव भनिएको। भरे प्रश्न आउन सक्छ नि किन मानव भनिएको भनेर। मनुबाट चलेको भएर मानव। मनु र शतरूपा पति पत्नी र यिनका 5 सन्तान थिए, जसमध्ये हामीले अहिले एकजना देवहूतिको चरित्रलाई श्रवण गर्यौँ। 2 भाइ छोरा थिए, प्रियव्रत र उत्तानपाद। 3 बहिनी छोरी थिए, आकुति, देवहूति र प्रसूति। देवहूतिको चरित्र हामीले श्रवण गर्यौँ, अत्यन्त पावन कथा, जहाँ हामीलाई थाहा भयो हामीहरूले गर्भमा कसम खाएर आएका रहेछौँ भगवानको भजन गर्ने। अहिले बिर्सेका छौँ कि सम्झेका छौँ? सम्झिरहेकै छौँ, यत्रो भगवानको लीलालाई सुन्दैछौँ, तर यतिमै अगाउनु चाहिँ हुँदैन है। मैले त कति हो कति गरेँ भनेर मक्ख पर्नु हुँदैन। अहङ्कार भए पछाडि फेरि सबै गयो। एकचोटि भगवानलाई अहङ्कार भएछ, श्री विष्णुलाई मलाई कहिल्यै ग्रह लाग्दैन भनेर अहङ्कार भएछ। त शनिदेवलाई झ्वाक चलेछ, अच्छा यी विष्णु पनि निकै मयौँ भन्दा छन्, अब यिनलाई चखाउँछु भनेर यिनले कता कता के गरेर पृथ्वीलाई दबाइदिए तल। अब पृथ्वी दबे पछाडि भगवानले सुँगुरको रूप लिनु पर्यो। भगवानले बराह रूप लिएर चाहिँ आएर राखिदिनु भयो पृथ्वी माथि। अनि त्यति बेलै शनिदेव आइपुगेछन्। होइन ए विष्णु, के छ खबर? कहिल्यै ग्रह लाग्दैन भन्थ्यौ नि भन्दा त भगवानले भन्नुभयो कहाँ लाग्छ त मलाई ग्रह। अब हुँदाहुँदै त्यत्रो चतुर्भुज, त्यति सुन्दर रूप छोडेर सुँगुर बन्नेका छौ, अझै यो भन्दा पनि तिमीलाई अझै तलको ग्रह लाग्नु पर्यो त? ग्रह त्यस्तो। त अहङ्कार भयो भने निकै मयौँ भन्नेलाई पनि त्यो अहङ्कारले दबाइदिन्छ। त्यसैले अहङ्कार हुनु भएन। हामीहरू भगवानको भजन गरिरहनु पर्यो। हामीहरूले देवहूतिको चरित्रलाई श्रवण गर्यौँ। अब आकुतिको विवाह भयो रुचि प्रजापतिसँग, र रुचिका वंशहरूले नै यज्ञको परम्परालाई चलाएर आज पनि हामी यज्ञ गर्छौँ। रुचिका पुत्र हुनुभयो यज्ञ नारायण। यज्ञले दक्षिणासँग विवाह गरेर अनेकौँ सन्तानहरूलाई अगाडि बढाएर चाहिँ त्यति बेला
स्वर्गको अधिपति राजा बन्नुभयो इन्द्र भगवान। र अब आकुतिकी बहिनी थिइन् प्रसूति, जसको विवाह भयो दक्ष प्रजापतिसँग। यो कथा सुन्दा माताहरूलाई निकै जाँगर चल्छ। अब दक्ष प्रजापति र प्रसूतिको कथा स्वस्थानीमा आउँछ, तर स्वस्थानीको भन्दा अलिकति कता कता अन्तर छ यसमा। लेख्दाखेरि अब कोही ठाउँ सर्टकट कोही ठाउँ लामो बनाएर लेखिएको हुन्छ। प्रसूति मानवीं दक्ष उपयेमे ह्यजात्मजः तस्यां ससर्ज दुहित्रे षोडशा मललोचना। प्रसूतिको विवाह भयो दक्ष प्रजापतिसँग। दक्ष प्रजापतिसँग विवाह भयो र 16वटी कन्या जन्मिए। 16वटी कन्या मध्ये 13 जना धर्मराजलाई विवाह गरिदिए र अग्निदेवलाई स्वाहा नाम गरेकी पुत्री दिए, पितृलाई स्वधा र शिवजीलाई सती नाम गरेकी कन्या प्रदान गर्नुभयो। सबैबाट सन्तान भए तर सती देवीबाट सन्तान भएन। किनभने सती देवीले गएर आफ्नो शरीर चाहिँ पिताजीको यज्ञ कुण्डमा, पिताजीले यज्ञ गरेका ठाउँमा, हरिद्वारमा चाहिँ यज्ञ भइरहेको थियो कनखल भन्ने ठाउँमा, त्यहाँ गएर चाहिँ आफ्नो शरीर नै त्यो कुण्डमा हालेर चाहिँ स्वाहा गरिदिन्। त्यही कारणले सन्तान भएनन् सतीको भनेर मैत्रेय मुनिले विदुरजीलाई श्रवण गराउनु भयो। त विदुरजीले प्रश्न गर्नुभयो, हे भगवान, आफ्नै पिताजीका यज्ञमा गएर सती माताले चाहिँ किन चाहिँ शरीर त्याग्नु पर्यो नि, त्यस्तो विडम्बना किन आयो भनेर प्रश्न गरे पछाडि अब यो सारा रहस्यलाई खोल्दै चाहिँ विदुरजीलाई श्रवण गराउँदै मैत्रेय मुनि भन्न लाग्नुभयो, एक समयको कुरा हो, सारा सम्पूर्णका चाहिँ मालिक बनाएर दक्षलाई चाहिँ सबैले सम्मान गर्न भनेर एउटा सभामा बोलाएका थिए। त्यो सभामा सबै उपस्थित भएका थिए। अब ऋषि महर्षि त्यति बेलाका अब गण्य मान्ने जति सबै, अब सबैजना आइपुगे पछाडि त्यहाँ अब बसिसके र दक्ष प्रजापति अन्तिममा आइपुगे र अन्तिममा आएर चाहिँ सबैले आए भनेर जाने पछाडि उठेर स्वागत गरे, तर शिव र ब्रह्माजी उठ्नु भएन छ। अब ब्रह्माजी त उनका पिताजी हुन् दक्षजीका, उनलाई त्यो पिताजीदेखि त रिस उठेन, तर आफ्नो ज्वाइँ यो शिवजी यसले सम्मान गरेन मलाई भनेर अत्यन्त क्रोधित भएर चाहिँ रातो पिरो भएर चाहिँ गाली गर्दै भन्न लागे दक्ष प्रजापति, हेर सभासद हो, सभामा यदि एउटा पनि घिनलाग्दो दुष्ट मान्छे बसेको छ भने त्यो सभा नै दूषित भएर जान्छ। सबै छक्क परे, हे भगवान, यहाँ चाहिँ कोची बसेको रहेछ त दुष्ट, सभा नै खल्लो हुने गरी। यताउता हेर्न थाल्दा अब भन्न थाले दक्ष प्रजापति, होइन यताउता के हेरेको, यो शिवजीलाई देख्दैनौ, नाम चाहिँ शिवजी, हेर न नाङ्गै र भुतुङ्गे आएको छ थुक्क यो। शिवजीलाई देखेर त सबै छक्क पर्न थाले, हे भगवान, दक्ष प्रजापतिले शिवजीको अनादर गर्न थाले, आज के हुने हो भनेर सबैलाई सतर्कता अब डर लाग्न थाल्यो। अब दक्ष प्रजापति उच्किँदै गाली गर्न थाले खुब। सबैभन्दा सभापति अब अन्तिममा बोल्नुपर्ने सुरुमै बडबड गर्न थाले, यो त अत्यन्त नीच हो, नाङ्गै धडङ्गै हिँड्नेवाला, राम्रो जग्गामा बसेको भए पो सभ्यता जान्दथ्यो, भूत प्रेतका खाडीमा बस्ने यो मुले यसले के जानेको छ। शब्द त्यति नै नराम्रा प्रहार गर्दै भन्न लागे। अब कतिले भने, अरे दक्ष प्रजापति, तपाईँ आफ्नो ज्वाइँलाई किन यस्तो बेइज्जत गर्नुहुन्छ यो सभामा, हजारौँ मान्छे भएका बेला भन्दा, हे भगवान, यी ब्रह्माजीको बुद्धि बिग्रेर मेरी सती जस्ती सुन्दरी कन्या यसलाई दिएँ मैले। मेरो त्यति बेला भ्रान्त भएर म पागल भएको थिएँ। यो प्रेतसँग बस्ने, यसका साथी सङ्गी देख्यौ भने तिमीहरूले चिन्छौ, भोलिदेखि यो शिव भनेर तिमीहरूले सम्झिँदा पनि सम्झिँदैनौ, यसका साथी त्यस्ता छन्, गाँजा खाने, भाङ खाने, भूत प्रेतसँग बस्ने, यस्तो यो घिनलाग्दो। अब अत्यन्त अनादर गर्न थाले त भगवान भोलेनाथ पनि छक्क पर्नुभयो, हे भगवान, ज्वाइँ त यति साह्रो पो मन परेको रहेछ त ससुरालाई त भनेर त्यो दिन थाहा भयो। अब त्यति हुँदा हुँदै अत्यन्त क्रोधित भएर चाहिँ
गाली गर्दै श्राप दिए कि यो शिवलाई आजदेखि उपरान्त यसले मेरो अनादर गरेको छ, त्यसैले यज्ञमा कसैले पनि भाग नदिनु भनेर श्राप दिए। अब त्यति श्राप सुने पछाडि त नन्दीश्वरलाई रिस उठेछ, भगवान भोलेनाथको एकदमै प्रिय भक्त। अच्छा दक्ष प्रजापति, तिमीलाई प्रजापति हुने बित्तिकै अहङ्कार आयो, त अहङ्कार चाहिँ सबैलाई हुँदो रहेछ। बढ अधिकार दक्ष जब पावा, अति अभिमान हृदय तब आवा। दक्षलाई पनि अब ठुलो पदवी पाए पछाडि अहङ्कार आएछ। उनले अब संविधानै बनाइदिए, आजदेखि शिवजीलाई कसैले चाहिँ पूजा नगर्नु। लु, यदि यज्ञमा शिवलाई कसैले दक्षिणा दिन्छ, हवन गर्छ भने अनि फेरि मेरो दुश्मन हुन्छ त्यो भनेर उनले तोकिदिए पछाडि त अब नन्दीश्वरलाई रिस उठ्यो। अच्छा धेरै बडबडाइस् त ए दक्ष, त निकै ठुलो हुँ भनेर बोको जस्तै बडबडाई गर्छस्, तेरो मुखमा चाहिँ छिट्टै अब बोकाको टाउको लागोस्। अब दिए श्राप, झ्वाकिएर बोकाको टाउको लाग्ने। ला, कुरो त निकै परै बिग्रिगयो नि। अब त हुँदाहुँदै दक्षको टाउकोमा बोकाको टाउको लाग्ने भयो। ओहो, अब त फेरि दक्षलाई पनि झ्वाक चलेछ। होइन, म मेरा ज्वाइँलाई गाली गर्दै थिएँ, मेरो ज्वाइँलाई नाङ्गो भने भुतुङ्गो भने के भयो त तिमीलाई, बिचमा आएर किन पस्यौ तिमी भनेर त्यहाँ दुईटाको तर्कातर्की झगडा लाग्न थाल्यो। सम्मान समारोहमा त झगडा समारोह भयो। अब त्यहाँ कुरो मिलेन भने कति साह्रो गडबड हुँदो रहेछ। यो सम्मान भनेको त्यस्तो, शिवजी उठेनन् भनेर त्यहाँसम्म। अब त्यति हुने बित्तिकै त हो त भनेर भृगुले उठेर श्राप दिए अब नन्दीश्वरलाई। ए नन्दीश्वर, तिमी ज्वाइँ र ससुराको झगडाको बिचमा किन पस्यौ भनेर गाली गर्दै अब श्राप दिन लागे। अरे तिमीहरू पाखण्डीहरू हौ, सबै शिवजीको पूजा गर्ने भनेर श्राप दिए, पाखण्डी हुने। ला, शिवजीका भक्त जति सबै पाखण्डी अरे भैया। अब त्यति सुन्ने बित्तिकै त फेरि उनलाई रिस उठ्यो, त उनले पनि श्राप दिए। श्रापमा श्राप भइरहेछ अब एकअर्कामा। ए ब्राह्मण, तिमीलाई दक्षिणा धेरै मिलेको थियो कि क्या हो? तिमीले त निकै ठुलो पक्ष ल्याऊ नि दक्षको, कहीँ नभएको खान नपाएका बाहुन तिमीहरू, जाऊ कलियुगमा सबै खानेवाला हुनु भनेर श्राप दिए। त्यही कारणले पनि होला ब्राह्मणहरू अचेल सबै थोक खान थालेका अरे। यहाँ लेखेको छ है, त्यो चाहिँ हो कि होइन। अब त्यति सुन्ने बित्तिकै अच्छा तिमीहरू बाहुनलाई चाहिँ सबै थोक खाएको भन्ने, शिवजीलाई पूजा गर्नेहरू, तिमीहरू त झन् देखिन्जेली सबै थोक खाने हुनु। भाङ धतुरो जति सबै नचाहिँदो जति चाहिँ तिमीहरूकै पेवा ल भनेर श्राप दिए पछाडि त शिवजीका भक्त पनि बदमास, ब्राह्मण पनि बदमास। अब रह्यो कोही रहेन भनेपछि सबै बदमास भयौँ हामी। अब श्राप परे पछाडि अब त्यति भइसके पछाडि भोलेनाथलाई पनि बडा विरक्ति लाग्यो। ओहो, यहाँ म बसेर आज यत्रो बर्बादको कुरो भयो, एउटा सबै थोक खाने, अर्को कोनी के बदमास, यताउता श्राप भयो, म आफै नै त्यहाँबाट जान्छु भनेर भगवान भोलेनाथ त्यहाँबाट आफ्नो धाम कैलाशतर्फ जानुभयो। अत्यन्त मनमा अशान्ति भयो, तर गएर आफ्नी पत्नीलाई सुनाएन। हामी हुनु भने आज तेरो बाउले यही भन्थ्यौँ नि त, हामी त गएर, तर भोलेनाथले त केही भन्नु भएन। आनन्दसँगले बस्नुभयो। जस्तो घरबाट निक्लेर सभामा जानुभएको थियो त्यस्तै आनन्दमय मुद्रामा जानुभयो। तर यता दक्ष प्रजापतिलाई भोले बाबादेखि मन मानेन। अब चाहिँ यो शिवजीलाई म देखाउँछु भनेर अत्यन्त क्रोधका साथमा उनले भयङ्कर एउटा यज्ञ गरे। त्यो यज्ञमा भगवान भोलेनाथलाई बोलाएनन्। भोलेनाथलाई नबोलाए पछाडि अब यत्र तत्रबाट सबैजना भेला भएर चाहिँ जान थाले कनखलतिर। अघि मैले बताएको ठाउँमा हरिद्वारमा चाहिँ उनले भयङ्कर ठुलो यज्ञ गरे। त त्यो यज्ञमा शिवजीलाई नबोलाए पछाडि सारा देवी देवताहरू कैलाश पर्वतका नजदिकैबाट सुई विमानमा चढेर जान थाले। सती माता आज बिहानदेखि उठेर छक्क परेर हेर्न थाल्नुभयो। ओहो, यो विमान आज बिहानदेखि कहाँ गएको छ भनेर यसो फर्केर हेर्दा आफ्नै बहिनीहरू गइरहेका छन्, राम्रा राम्रा गहना नौगेडी तिल्लरी आदि लगाएर। होइन, ए कहाँ हिँडेका तिमीहरू भनेर सोद्धा, अरे तपाईँलाई थाहा छैन दिदी, उहाँ हाम्रा पिताजीकामा कत्रो ठुलो यज्ञ छ। बिचारा सतीलाई त थाहा पनि थिएन, लाज लाग्यो। अब थाहा छैन भन्नु भएन, पिताले बोलाएनन् भन्दा त लाज हुने भयो। अरे भुसुक्कै बिर्सेन्छु मैले पनि, तिमीहरू जाँदै गर म आइहालेँ भनेर वचन दिइन् सती माताले।
भगवान भोलेनाथले अब चाल पाउनुभयो मसँग द्वेष भएर दक्षले नबोलाएका। त्यो कुरा चाल पाइसके पछाडि भोलेनाथले गएर चाहिँ तपस्याको मुद्रामा बस्नुभयो। आज मैले यदि सतीलाई नजाऊ भने पनि यिनी रिसाउने छिन्, जाऊ भने पनि अब कसरी जाऊ भन्नु, बडा बर्बाद हुने भयो भनेर अत्यन्त शान्त भएर बसे पछाडि भोलेनाथका छेउमा गएर सती माताले भन्न लाग्नुभयो, हे भोलेनाथ, आज हजुरका ससुराले ठुलो यज्ञ गरेका छन् अरे। आज सती मातालाई पनि बुद्धि लगाउने बेला भएछ। शब्द हेर्नुहोस्, आज मेरा माइतमा होइन भोले बाबा जाँदैनन् भन्ने चाल पाएर हजुरका ससुराले, मेरा माइतमा मेरा बुवाले होइन नि। फेरि यहाँ त बडा बोल्ने चाप्लुसी पनि सिकाइएको छ भागवतमा। हजुरका ससुराले भयङ्कर ठुलो यज्ञ लगाएका छन् अरे। यति सुन्ने बित्तिकै भोलेनाथ भने इन्भिटेसन कार्ड आयो त भन्दा होइन, कार्ड अब हजुर यत्रो जङ्गलभित्र बस्नु भएको छ, मिस भए जस्तो छ डाक, त्यही भएर नआएको होला। अच्छा, तिमीलाई पक्का विश्वास तिम्रा पिताले पठाएका थिए भनेर? अरे कसरी मलाई बिर्सिन सक्छन्, म त यति प्यारी छोरी हुँ। अब त्यति सुन्ने बित्तिकै भोलेनाथले भन्नुभयो, अवश्य पठाएका छैनन्, किनभने तिम्रा पिताजी मसँग द्वेषी भएका छन्, रिसाएका छन्। किन प्रभु भन्दा सारा रहस्य त्यति बेला भएको घटना आज बताउन कर लाग्यो भोलेनाथलाई र बताउनु भयो। अच्छा, त्यसो भए त म झन् जानै पर्ने भयो। अब म जान्छु र मेरा पिताजीलाई सम्झाएर चाहिँ अनि चाहिँ म हजुरलाई लिन पठाउँछु, हजुर मन नदुखाउनुहोस् भनेर अनेक प्रकारले सती माताले बुझाउन खोज्दा पनि भगवान भोलेनाथ मान्नु भएन। नबोलाएका ठाउँमा कहिल्यै जानु हुँदैन। नबोलाएका स्थानमा जानाले अपमान हुन्छ। अपमान भए पछाडि वैरिता, द्वेष फैलिन्छ, शत्रुता हुन्छ। त्यसैले नबोलाएका स्थानमा जाँदै नजानु भनेर जिद्दी गर्न लाग्दा पनि भोलेनाथको कुरा नमानेर सती जिद्दी गर्न लाग्नुभयो। आज म जान्छु भनेर जिद्दी गर्न लाग्दा भोलेनाथले अब तिमी जाऊ जेसुकै गर, म केही जान्दिनँ, म तपस्यामा बसेँ भनेर ध्यान मुद्रामा बस्न लाग्नुभयो। यता सती माता अब हिँड्नुभयो। सती माता जान लागे पछाडि भगवान भोलेनाथ यसो आँखा उगारेर हेर्नुहुन्छ, होइन साँच्चीकै पो गइन् कि क्या हो त भनेर हेर्दा अलि परसम्म पुगेर सती माता पनि फर्केर आउनु हुँदो रहेछ। होइन, भोलेनाथले जान भनिकन कसरी जानु? यता दुईजनैले अब मनमा कौतूहल भयो। जा भनौँ भने कसरी जा भनौँ, नजा भनौँ भने कसरी नजा भनौँ। यता सती माता विचार गर्नुहुन्छ, नसोधी भए पनि जाउँ कि भनेर दुईजनै अलमल्लमा परे। तर अन्तिममा चाहिँ भोलेनाथलाई भनेर जानुभयो, म चाहिँ अब हिँडेँ, म केही गर्दा रोकिन्न। स्त्रिया हट जबरजस्ती गरेर त्यहाँबाट जानुभयो। अब चाहिँ भोलेनाथले पनि विचार गर्नुभएछ, यिनी साँच्चै नै जाने रहेछन् भनेर आफ्ना नन्दी आदि सम्पूर्ण रुद्रगणहरूलाई भेला पारेर जाऊ माता सतीलाई पुर्याएर आओ उनको माइतमा, आजै होला अन्तिम विदाई भनेर सम्पूर्णलाई चाहिँ जय जयकारका साथमा भोलेनाथको जय जयकारका साथमा भोलेनाथको दिव्य भजन गाउँदै सबैजना मातालाई लिएर जान लागे। प्रेमले भनौँ कैलाशपति शिवशङ्कर भगवानको। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ। डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ। डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। सारा विश्व रहेको छ तिम्रो नयनमा, सारा विश्व रहेको छ तिम्रो
दुख कष्ट मेटाइदेऊ भोले बाबा